यो जोक छोड्नुहोस्। हैन जोक छैन, रियालिटी हो। सुन्नुस सुन्नुस, गम्भीर रूपमा म तपाईलाई गर्दै छु। यो जोक छोड्नुहोस्। हैन जोक छैन, रियालिटी हो। सुन्नुस सुन्नुस, गम्भीर रूपमा म तपाईलाई गर्दै छु। नेपाली राजनीतिको सबैभन्दा ठूलो विडम्बना के भने, जोसँग पावर छ उसँग इथिक्स कमजोर छ, जोसँग इथिक्स छ ऊ पावरमा पुगेन। दुर्भाग्य हो जनताको मेरो मदन भण्डारीले सत्ता चलाउन पाउनु भएन, महादुर्भाग्य हो। पुष्पलाल अल्पायुमा बित्नुभयो। बिपी कोइराला जो खुदै कतिपय कुरामा राम्रो हुनुहुन्थ्यो, कतिपय उहाँका स्ट्यान्डहरू खराब थिए, उहाँले उहाँको पनि जाँच परख पूर्ण रूपमा हुन पाएन। तर अब त्यो युगको अन्त्य हुन्छ। मैले दूर दूर क्षितिजसम्म पनि राजनेता देखिनँ भनी भने अन्याय हुनेछ। तर हामीले जस्तो नेता अहिले प्राप्त गरेका छौँ, अर्को पटको तेलको धुप भने जस्तै सन्तुष्टि लिनुपर्ने अवस्था छ। तर मैले परिकल्पना गरेको नेता राजनेता त्यो हो जो उठ्छ कि फर्काप साला जता जाला उता खाला भोक्न बकारी पिर्न सुर्ता, जस्तै जस्तो कि तपाईँलाई भनौँ, उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका, भियतनामको राष्ट्रपति होचिमिन, फिडेल कास्ट्रो जस्तो महान राजनेता, गौरवशाली नेता, कमसेकम चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, कमसेकम होइन बढीमा, किनभने सी जिनपिङको जस्तो व्यक्तित्व त अहिले दुनियाँमा मैले देखेको छैन, अथवा महामहिम रुसी राष्ट्रपति भ्लादिमिर पुटिन जस्तो होस्, जोसँग यति अथाह मोरल अथोरिटी होस् कि उसले मानव प्रतिक्रियावादीहरूलाई दमन गर्दा पनि, जबकि तपाईँलाई थाहा छ अक्खाजिया र साउथ असेटियामा पुटिनले आतङ्ककारीसँग कुनै सम्झौता नगरिकन तिनीहरूलाई मटिया मेट गर्नुभएको थियो, त्यो खालको मोरल अथोरिटी नेतृत्वमा चाहिन्छ। म आत्मा त्यही गर्छु पद नपाएँ भन्नेहरूले मेरो पद खोसे, त्यसमा मलाई कुनै असन्तुष्टि गुनासो छैन, किनभने पुण्य गौतम अब महाधिवेशनबाट नेकपाको सचिव पदको उम्मेदवारमा छानिएर आउने आत्मविश्वास राख्छ। नेपाली काङ्ग्रेस जो राष्ट्रघात र भ्रष्टाचारमा निर्लिप्त छ र जनताको बिचमा धेरै हदसम्म नाङ्गिएको नेपाली काङ्ग्रेसबाट जनताले आशा भरोसा विश्वास गर्न सक्दैनन्। र खेराको बोटमा जाइफल फल्दैन, आकाश खस्दैन, धरती फाट्दैन, सूर्य पश्चिमबाट उदाउँदैन, प्रतिगमन वा पश्चगमन फेरि राजतन्त्रमा मुलुक फर्किन सक्दैन, किनभने पूर्व बाजा स्वयं गणतन्त्र स्वीकारेर बसेको अवस्था छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी दरबारियाहरूको लाइन पास गर्नुपर्छ भन्ने छ। म तपाईँलाई स्पष्ट भन्छु, हुन त दरबार अन्त्य भइसकेको छ, पूर्व मण्डलीहरू नक्कली राजावादीहरू एमसिसीको पक्षमा छन्, अनि यिनीहरू त के भने सरकार विरुद्ध भर्सनाको एउटा कार्ड बन्न सक्छ भनेर मात्रै आएका, यिनीहरू प्रोवेस्टर्न हुन्, पश्चिमा परस्त हुन्। नेपाली काङ्ग्रेसको त कुरै छोड्नुहोस्, त्यहाँ मलाई जहाँसम्म लाग्छ कुनै सांसद वा कुनै केन्द्रीय सदस्यले पनि धिमा स्वरमा भए पनि एमसिसी खराब छ भनेको छैन। तर यही नेपाल कम्युनिस्ट पार्टी हो जस विरुद्ध अहिले पनि ठुलो मत हुनाले हामी जस्ता मान्छेले एमसिसी जस्ताको तस्तै पास हुनु हुँदैन, टेबल हुनु हुँदैन भनेर छाती ठोकेको हुनाले एमसिसी पास भएन, लगभग तुइयो। त्यसकारण म भन्छु, जनताको लागि अहिलेको सबैभन्दा उन्नत विकल्प भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो, अर्को पार्टी यहाँ गर्भस्थ भएको छैन। म यो अस्वीकार गर्दिनँ, इतिहासमा पार्टीहरू नयाँ जन्मिन पनि सक्छन्, आउन सक्छ, तर त्यसको लागि नयाँ जन्मिने पार्टीसँग पनि त्यो खालको गम्भीर महान नेतृत्व हुनु जरुरी छ, किनभने त्यो जनताको वितृष्णाको निकास भनेको नक्कली राजावादीहरू जो राजतन्त्रै भएको छैन र प्रेत आत्मा बनेर हुँदै नभएको सिस्टम, खुदै पूर्व राजाले गणतन्त्र स्वीकारिसकेको अवस्थामा नभएको सिस्टम ल्याउँछु भनेर नक्कली कुरा गरेर च्याखे दाउ थाप्नु र आफ्नो सटर धन्दा चलाउनु, विदेशी प्रतिक्रियावादीहरूको दाना पानी खानु, उनीहरूको छौडा बन्नुलाई हामीले महत्त्व दिनु हुँदैन। जहाँसम्म वाई फेङको कुरा छ, वाह क्या बात, र चिनिया राष्ट्रपति महामहिम राष्ट्रपतिले जब युद्धबन्द चर्को नाकाबन्दी विरुद्ध कुटनीतिक पहल गरिदिनुभयो, त्यसपछि भारत थुर्र भएर त्यो नाकाबन्दी खोल्न विवश भयो। आज हामीलाई कुनै पनि नाकाबन्दी लगाउँदैमा केही हुँदैन, किनभने अब हाम्रो जियो पोलिटिकल स्ट्राटेजिक पोजिसन फेरिएको छ। अब हामी ल्यान्ड लक कन्ट्री होइन, ल्यान्ड लिङ्क कन्ट्रीको पोजिसनमा छौँ। हामीलाई कुनै इन्द्रको बाबु चन्द्र कुनै भारतको टाँगाले हल्लाउन सक्दैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपाललाई विखण्डन गर्ने सपना कसैले नदेखे हुन्छ, किनभने मित्र राष्ट्र चिन छेउमा छ। नेपालमा फितिबत मुभमेन्टमा खेल्न चाहने, घुस्न चाहने तत्त्वहरू यहाँ ढिम्किन पनि पाउँदैन, किनभने हामी वान चाइना पोलिसीको पक्षमा फिटिबेट मुभमेन्ट विरुद्ध छौँ र नेपाल एक चिन नीतिको पक्षमा दृढतापूर्वक उभिन्छ। र हामीले भनेको कुरा के भने, हामी कसैको क्लाइन्ट स्टेट होइनौँ र हामी कसैको सेटेलाइट स्टेट पनि होइनौँ,
र एउटा कुरा म भन्न चाहन्छु, भारतीय विस्तारवादी शासक वर्गहरू जतिखेर अलेक्जेन्डर दि ग्रेटको तिमीहरूले तलुवा चाटिरहेका थियौ, जतिखेर तिमीहरू अङ्ग्रेजहरूको दासानुदास हनुमान दास चरण दास भएका थियौ, त्यतिखेर नेपाल स्वतन्त्रताको इन्जोय गरिरहेको थियो। नेपालको समृद्धि र विकासमा चिन हर हमेसा साझेदार हुन्छ। इतिहास हेर्नुहोस्, इतिहास साक्षी छ, चिनले कहिले नेपालको भलो चिताएन र जब जब नेपाललाई आपत विपत पऱ्यो, जब जब नेपालको सोभरेन्टी खतरामा पऱ्यो, जब जब विस्तारवादी शासक वर्गले नेपालको राष्ट्रिय अस्मितामाथि प्रहार गर्ने कोसिस गरे, त्यतिखेर चिन मुखर रूपमा पनि आएको छ। त्यो चाहे माओ छेतुङ कालमा होस्, चाहे डेङ सियाओपिङको पालामा होस्, चाहे जियाङ जमिनको पालामा होस्, चाहे हुजिन्टाओको पालामा, चाहे महामहिम प्रेसिडेन्ट सी जिनपिङको पालामा, र मलाई जहाँसम्म लाग्छ सुल्झिएको खारिएको सङ्घर्षले भरिएको अत्यन्तै त्यागी दृढ विश्व राजनेता फोर्ब्सको सूचीमा सबैभन्दा शक्तिशाली सर्वशक्तिमान राजनेताको श्रेणीमा पर्नुभएका समाजवादी दिग्गज नेता महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ, जो त्यहाँको कम्युनिस्ट पार्टीको सर्वैसर्वा महासचिव हुनुहुन्छ, डिफेन्स मिनिस्टर हुनुहुन्छ, जेनरल हुनुहुन्छ, र सी जिनपिङपछि शक्तिशाली नेता पनि मानिनुहुन्छ, उहाँको नेपाल भ्रमणको बहुआयामिक अर्थहरू छन्। एउटा नेपालले पावरफुल हो, यसै पनि पावरफुल हो। पोहोर साल चिनिया महामहिम राष्ट्रपति विश्व राजनेता प्रेसिडेन्ट सी जिनपिङको भ्रमणले हामी यसै पनि उत्साहित छौँ। एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा भाइचारा सम्बन्ध छ, यसलाई अङ्ग्रेजीमा फ्रेटर्नल रिलेसन भन्छन्। कन्ट्री टु कन्ट्री हाम्रो रिलेसन यति गाढा छ कि त्यो हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो छ। त्यस कारणले गर्दाखेरि हामी असाध्यै असल छिमेकी हौँ। चिनले नेपालको हरेक दुःखमा साथ दिएको छ, नेपाली जनताको उन्नति र प्रगतिमा उसले साथ दिएको छ। नेपाललाई आपत विपत पर्दा, चाहे प्राकृतिक विपत्ति प्रकोप भनौँ, डिजास्टर भनौँ, या राजनीतिक रूपमा नेपाललाई घेराबन्दी गर्ने कोसिस गर्दा, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय सार्वभौम सत्ता अखण्डता जोगाउनको निम्ति चिनले महान योगदान गरेको छ। एउटा भेटरन छिमेकीको हैसियतले नेपालको समृद्धि र विकासको साझेदार बनेको छ, र अरबौँ खरबौँ लगानी गरेर नेपालको समृद्धि र विकासलाई गति दिने उसले कोसिस पनि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हर मौसमको उत्कृष्ट साथी चिन, जसले नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलतालाई कदर गर्छ, नेपाललाई टुक्रिन कुनै पनि हालतमा दिँदैनौँ भन्ने उसको एउटा खालको हिडन इन्ट्रेस्ट पनि छ, र नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाएर पछिल्लो समय नक्कली राजावादीहरूले जसरी चलखेल गरेका छन् त्यसमा चिन धेरै चिन्तित छ। देख्दाखेरि राष्ट्रवादको काड फ्याँक्ने, तर मोदी योगीको तलुवा चाट्ने पश्चिमाहरूको दलाल भएकाहरू, नेपाल अगाडि बढ्यो बढ्यो, अब नेपालको एउटा नयाँ कोर्स के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री, त्यो हुँदै हामी समाजवादको गन्तव्यमा जानुपर्छ, र जोसेफ पुजीका जसले 100% तल भत्ता गरिबलाई दान गर्नुहुन्छ, उर्जोगी फड्का छाला जता जाला उतै खाला भोक्न भकरी पिर्न सुर्ता, एक हिसाबले योगी टाइपको नेतृत्व नेपाललाई जरुरी छ, र त्यो नेतृत्व आउँछ आउँछ, त्यही नेतृत्वले नेपाललाई महान समृद्धि र विकासको पक्षमा लान्छ। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ चिर परिचित र अहिले सामाजिक सञ्जाल र युट्युबमा अत्यन्तै भाइरल भइरहेका व्यक्तित्व हामी माझ हुनुहुन्छ। यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो पुण्य गौतमजी। पुण्य गौतमजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत। एसबीजी, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्य सर, तपाईँ कम्युनिस्ट? मेरो पृष्ठभूमि त माओवादी हो, जनयुद्ध लडेको मान्छे हो। तर तपाईँको प्रचण्डको फलोवर्स त होइन नि त तपाईँ? जब प्रचण्डले अध्यक्ष हुनुहुन्छ, तर प्रचण्डले एउटा आफ्नो पात छोडिसकेपछि तपाईँ होइन, त्यो कुरामा नजाउँ, मूल विषयवस्तु बुझौँ। कम्युनिस्टको यो धैया उडाएन भन्ने तपाईँलाई लाग्दैन? अहिले त कति अहिले चाहिँ डाइहार्ट कम्युनिस्टको चाहिँ डाइहार्टहरू, जसले चाहिँ यो देशको लागि अथवा कम्युनिस्टलाई चाहिँ कम्युनिस्टको जुन चाहिँ इलिमेन्टहरू छ, त्यो सूत्रहरू छ, त्यो फिलोसफीलाई चाहिँ बचाउनको लागि चाहिँ आफ्नो ज्यान आहुति गरेको थिए, तर तीहरू अहिले चाहिँ निराशावादी अवस्थामा छन् नि। यसलाई कसरी बुझौँ भने मार्क्सको पालामा जुन एउटा फिलोसफिकल फाउन्डेसन तयार भएको थियो, खास गरी प्रोलेटेरियट डिक्टेटरसिपबाट अथवा सर्वारावादी अधिनायकत्वबाट शासन सत्ता निर्देशित हुनुपर्छ भन्ने लेनिनवादी मान्यता, त्यो पछि आएको कुरा हो।
मार्क्सले परिकल्पना गरेको दुनिया भनेको श्रमिक किसान मजदुरहरूले गरिबहरूले सत्ताको नेतृत्व गर्नुपर्छ भन्ने थियो। त्यो मार्क्सकालीन समय 1848 जो कम्युनिस्ट पार्टीको घोषणा पत्र लेखियो त्योदेखि सुरु हुन्छ। र साम्यवादको फेनामेनमको कुरा गर्ने हो भने त प्लेटोको आदिम साम्यवादमा पुग्नुपर्ने हुन्छ। खैर त्यतातिर नजाउँ। र जहाँसम्म मलाई लाग्छ लेनिन स्टालिन माओ त्सेतुङ त्यसपछि यता होचिमिन किमिल सुङ फिडेल कास्ट्रो हुँदै नेपालमा पनि साम्यवादी विचारको अभ्यास भयो, समाजवादको निम्ति मरिहत्ते गरियो, कामहरू पनि गरियो। त मलाई जहाँसम्म लाग्छ अहिले 21st सेन्चुरीको कम्युनिस्टहरू वास्तवमै मार्क्सवादको स्पिरिटमा समाएर हामी जुत्ताको नापअनुसार खुट्टा त काट्न सक्दैनौँ तर खुट्टाअनुसार जुत्ता त खोज्न सक्छौँ। मार्क्सवाद त्यो माटोमा सृजनशील प्रयोग हुने हो। लेनिनले सहरी मजदुरबाट विद्रोह गर्नुभयो, मार्क्सले गाउँ के अरे माओले त्यही मार्क्सवादको नयाँ मौलिक प्रयोग के गर्नु भने गाउँले सहरलाई घेरा हाल्ने र किसान र मजदुरको संयुक्त मोर्चाबाट राज्य सञ्चालन गर्ने। त्यसरी माओले किसानलाई बढी महत्त्व दिनुभयो अर्ध औपनिवेशिक अर्ध सामन्ती मुलुकमा। त नेपालमा एउटा कस्तो सिचुएसन आयो भने हामी ब्यालेट बक्सबाट पनि एक थोपो रगत नबगाइकन एउटै बन्दुक नपड्काइकन पनि भले नेकपा एमाले अथवा माओवादी केन्द्र अथवा माओवादीको आन्दोलन त्यो रक्तरञ्जित छ, त्यो आफ्नै इतिहास छ, गौरवशाली इतिहास होला, अन्याय विरुद्ध गरिएको एउटा रक्तपातपूर्ण युद्ध त्यहाँ होला अथवा कहीँ त गैर न्यायिक युद्ध पनि भयो होला। ती सबै कुरालाई होलिस्टिक एप्रोचमा हेर्दाखेरि शान्तिपूर्ण सह अस्तित्वसहित लोकतन्त्रका मूल्य र मान्यताहरू स्वीकारेर हामी अगाडि बढ्न सक्ने ठाउँ थियो र जनताले ब्यालेट बक्सबाट समाजवाद ल्याऊ भनेर झन्डै दुई तिहाई दिए। तर हामीले जनताको आशा भरोसा अनुसार काम ऱ्यापिडली तीव्र गतिमा गर्न सकेनौँ भन्ने कुरोमा हामीले अहम्म भन्नै पर्छ र त्यसलाई सच्याएर जनताको बिचमा जानुपर्छ भन्ने कुरोमा म सहमत छु। जहाँसम्म नेपालमा कम्युनिस्टहरूलाई बदनाम गर्ने कुरा छ यो चाहिँ तीव्र गतिमा देशी विदेशी प्रतिक्रियावादीहरू सिआइए र रहको पेरलमा बसेका मान्छेहरूले नेपाल कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्ट आन्दोलन समाजवादी आन्दोलन धाराशायी बनाउनको निम्ति नेतृत्वमाथि चरम हमला गरेका छन्, पानी धमिल ल्याएर माछा मार्ने कोसिस गरिरहेका छन्। यसबाट हामी किमार्थ बहकिनु हुँदैन, हामी हाम्रो लक्ष्यमा चुक्नु हुँदैन, कमी कमजोरीको धुलो टकटकाएर अगाडि बढ्ने म्यान्डेट हामीले पाएका छौँ। पुणे सर, म यसमा अझै गहिराईमा जान्छु, जसको नेपालको कम्युनिजमको बारेमा अझै गहिराईमा जान्छु, किनभने अहिले जसले कम्युनिस्टको लागि यो देशमा रगतहरू बगाए हरेक चिजहरू गुमाए होइन तर पनि उहाँहरूको सम्बोधन भइरहेको छैन, अहिले राजावादीहरूको यो हरविगत यो हरकत आइरहेको स्थिति छ, अहिले हामी त्यसमा जान्छौँ। अहिले भर्खरै चिनका रक्षा मन्त्री नेपाल आउनुभयो होइन, चिनको 65 औँ कूटनीतिक सम्बन्ध वर्षगाँठको अवसरमा चिनका रक्षा मन्त्री वाई फिङे नेपाल आएर जानुभयो, यसलाई तपाईँले कसरी हेर्नुभयो? उहाँहरू नेपालको कम्युनिस्टको यो हरकतहरू देखेर चाहिँ के खुसी छन् त चाइना? अब यसलाई हेरौँ, पूर्व राजा जसले दोस्रो जनआन्दोलनपछि जनताको म्युजियममा मेरो सिरपेस रहोस् भनेर त्यहाँ म्युजियममा अथवा जनताको नासो जनतालाई भनेर बुझाएर गणतन्त्र स्वीकारेर वा नारायण निटी छोडेर नागार्जुन हुँदै अहिले निर्मल निवास आउनुहुन्छ, घरि उता जानुहुन्छ, घरि यता आउनुहुन्छ। कतिले राजा पूर्व राजालाई नारायण निटी लान्छु भन्छन्, ठिकै छ, नारायण निटीमा जान त हामी पनि टिकट काटेर म पनि जान सक्छु, मलाई पनि नारायण निटी भए हुन्छ, मसँग पैसा भयो भने म पनि जान्छु, पूर्व राजा पनि आफ्नो पुरानो दरबार कस्तो छ भनेर हेर्न टिकट काटेर आउन सक्नुहुन्छ। यो जोक छोड्नुहोस्, होइन जोक छैन, रियालिटी हो। सुन्नुहोस् गम्भीर कुरा म तपाईँलाई गर्दैछु, किनभने त्यो बाहेक सम्भव छैन, नारायण निटी अरू विधिबाट आउन सम्भव छैन भन्ने कुरो म तपाईँलाई स्पष्ट राख्छु, किनभने त्यो रगतले जनताको वितृष्णाको निकास भनेको नक्कली राजावादीहरू जो राजतन्त्रै भएको छैन र प्रेत आत्मा बनेर हुँदै नभएको सिस्टम खुदै पूर्व राजाले गणतन्त्र स्वीकारिसकेको अवस्थामा नभएको सिस्टम ल्याउँछु भनेर नक्कली कुरा गरेर च्याखे दाउ थाप्नु र आफ्नो सटर धन्दा चलाउनु विदेशी प्रतिक्रियावादीहरूको दाना पानी खानु उनीहरूको छौँडा बन्नुलाई हामीले महत्त्व दिनु हुँदैन। जहाँसम्म वाई फेङको कुरा छ, अहिले चिनिया रक्षा मन्त्री प्रोटोकलमा उहाँ वास्तवमा धेरै हाई प्रोफाइल नेता हुनुहुन्छ, स्टेट काउन्सिलर पनि हुनुहुन्छ, डिफेन्स मिनिस्टर हुनुहुन्छ, जेनरल हुनुहुन्छ र सी जिनपिङपछि शक्तिशाली नेता पनि मानिनुहुन्छ। उहाँको नेपाल भ्रमणको बहुआयामिक अर्थहरू छन्,
एउटा नेपालले रक्षामन्त्री त्यसैमा पावरफुल हो, यसै पनि पावरफुल हो। पोहोर साल चिनिया महामहिम राष्ट्रपति विश्व राजनेता प्रेसिडेन्ट सी जिनपिङको भ्रमणले हामी यसै पनि उत्साहित छौँ। एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा भाइचारा सम्बन्ध छ, यसलाई अङ्ग्रेजीमा फ्रेटर्नल रिलेसन भन्छन्। कन्ट्री टु कन्ट्री हाम्रो रिलेसन यति गाढा छ कि त्यो हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो छ। त्यस कारणले गर्दाखेरि हामी असाध्यै असल छिमेकी हौँ। चिनले नेपालको हरेक दुःखमा साथ दिएको छ, नेपाली जनताको उन्नति र प्रगतिमा उसले साथ दिएको छ। नेपाललाई आपत विपद पर्दा, चाहे प्राकृतिक विपत्ति प्रकोप भनौँ, डिजास्टर भनौँ, या राजनीतिक रूपमा नेपाललाई घेराबन्दी गर्ने कोसिस गर्दा, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता जोगाउनको निम्ति चिनले महान योगदान गरेको छ। एउटा भेटरान छिमेकीको हैसियतले नेपालको समृद्धि र विकासको साझेदार बनेको छ र अरबौँ खरबौँ लगानी गरेर नेपालको समृद्धि र विकासलाई गति दिने उसले कोसिस पनि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हर मौसमको उत्कृष्ट साथी चिन, जसले नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलतालाई कदर गर्छ, नेपाललाई टुक्रिन कुनै पनि हालतमा दिँदैनौँ भन्ने उसको एउटा खालको हिडन इन्ट्रेस्ट पनि छ। अब नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाएर पछिल्लो समय नक्कली राजावादीहरूले जसरी चलखेल गरेका छन्, त्यसमा चिन धेरै चिन्तित छ। देख्दाखेरि राष्ट्रवादको काड फ्याँक्ने, तर मोदी योगीको तलुवा चाट्ने, पश्चिमाहरूको दलाल भएकाहरू, सिआइएले प्रयोग गरेका, देश विखण्डन गर्न, देश टुक्र्याउन हिँडेको सिके राउतको वकालत गर्नेहरू अहिले कसरी कुन कलेबर लिएर आएको छ चिनले राम्रोसँग निहालेको छ। त्यस कारणले गर्दाखेरि चिनले नेपालकोमा गणतन्त्रको संस्थागत विकास गरेर पूर्व राजालाई पनि नागरिकको स्थानमा राखेर अगाडि बढाउनको निम्ति नेपालको शक्ति सन्तुलनमा ध्यान दिएर नेपालको समृद्धि र विकासमा हातेमालो गर्न, साझेदारी गर्न, नेपाललाई एउटा मित्र राष्ट्रको रूपमा कदर गर्न चिनिया महामहिम राष्ट्रपतिको भिजिटपछिको यो हाई प्रोफाइल भिजिट र हामीले मुक्त कण्ठले तारिफ गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ सिएनसीसँग पनि उहाँको भेट भयो, त्यो स्वाभाविक हो। प्रोटोकलको हिसाबले सामान्य प्रधानमन्त्रीज्यू, महामहिम राष्ट्रपतिज्यूसँग पनि कुराकानी भयो र मलाई जहाँसम्म लाग्छ कुनै पनि हालतमा इन्डो वेस्टले नेपाललाई परेड ग्राउन्ड बनाउन अब यस मानेमा पनि सक्दैन कि हाम्रो छेउमा मित्र राष्ट्र चिन छ। भारतले गिद्ध दृष्टि गाड्यो, नेपालको सार्वभौम सत्तालाई दखलअन्दाजी गर्यो। हामीले इनिमिटी कायम गर्न खोजेका छैनौँ। हामी भारत र चिनको बिचमा इक्वी प्रक्सिमिटीको नीति अप्नाउँछौँ, समसामिप्यताको नीति अप्नाउन चाहन्छौँ। न हामी भारत परस्त, न चिन परस्त, न हामी भारतको एब्सोल्युट विरोधी, न हामी चिनको बाप बहिरी। हामी के चाहन्छौँ म तपाईँलाई भन्न चाहन्छु, समानताको आधारमा सम्बन्ध चाहन्छौँ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले जब नेपालमाथि ब्लकेट भएको थियो, युद्धभन्दा चर्को नाकाबन्दी थोपरिँदाखेरि भारतको नामै नलिकन भन्नुभएको थियो सार्वभौम सत्ता सबै देशको बराबरी हो, चाहे त्यो ठुलो होस् चाहे सानो होस्। वाह क्या बात! र चिनिया राष्ट्रपति महामहिम राष्ट्रपतिले जब युद्धभन्दा चर्को नाकाबन्दी विरुद्ध कूटनीतिक पहल गरिदिनु भयो, त्यसपछि भारत थुर्र भएर त्यो नाकाबन्दी खोल्न विवश भयो। आज हामीलाई कुनै पनि नाकाबन्दी लगाउँदैमा केही हुँदैन, किनभने अब हाम्रो जियो पोलिटिकल स्ट्राटेजिक पोजिसन फेरिएको छ। अब हामी ल्यान्ड लक कन्ट्री होइन, ल्यान्ड लिङ्क कन्ट्रीको पोजिसनमा छौँ। हामीलाई कुनै इन्द्रको बाबु चन्द्र, कुनै भारतको टाँगाले हल्लाउन सक्दैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपाललाई विखण्डन गर्ने सपना कसैले नदेखे हुन्छ, किनभने मित्र राष्ट्र चिन छेउमा छ। नेपालमा फ्री तिब्बत मुभमेन्टमा खेल्न चाहने, घुस्न चाहने तत्त्वहरू यहाँ ढिम्किन पनि पाउँदैन, किनभने हामी वान चाइना पोलिसीको पक्षमा, फ्री टिबेट मुभमेन्ट विरुद्ध छौँ, र नेपाल एक चिन नीतिको पक्षमा दृढतापूर्वक उभिन्छ। र हामीले भनेको कुरा के भने, हामी कसैको क्लाइन्ट स्टेट होइनौँ र हामी कसैको सेटेलाइट स्टेट पनि होइनौँ। र एउटा कुरा म भन्न चाहन्छु, भारतीय विस्तारवादी शासक वर्गहरू, जतिखेर अलेक्जेन्डर डी ग्रेटको तिमीहरूले तलुवा चाटिरहेका थियौ, जतिखेर तिमीहरू अङ्ग्रेजहरूको दासानुदास, हनुमान दास, चरण दास भएका थियौ, त्यतिखेर नेपाल स्वतन्त्रताको इन्जोय गरिरहेको थियो। र हाम्रो मान्यता के हो भने, नेपालको फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, म एउटा पिएचडी लेभलको मान्छे हुँ, मैले स्पष्ट रूपमा यहाँलाई निवेदन गर्नुपर्छ, त्यो भनेको जहिले पनि इक्वी प्रक्सिमिटीको आधारमा हुन्छ। हामी नन एलाइनमेन्ट मुभमेन्टको हिस्सा छौँ। यु सुड ट्राई टु अन्डरस्ट्यान्ड मी। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति हामी कुनै पनि मूल्य चुकाउन तयार छौँ। चिनिया राष्ट्रपति नेपाल आइसकेपछि उहाँहरूले के भन्नुभयो त्यो भाषणहरू? चिनिया महामहिम राष्ट्रपति प्रेसिडेन्ट सी जिनपिङ वर्ल्ड क्लास लेजेन्डरी नेता हुनुहुन्छ, र उहाँले स्पष्ट रूपमा त्यतिखेर भन्नुभएको छ,
कि नेपालको समृद्धि र विकासमा चीन हर हमेशा साझेदार हुन्छ। इतिहास हेर्नुस्, इतिहास साक्षी छ, चीनले कहिले नेपालको भलो चिताएन र जब जब नेपाललाई आपत विपत पर्यो, जब जब नेपालको सोभरेन्टी खतरामा पर्यो, जब जब विस्तारवादी शासक वर्गले नेपालको राष्ट्रिय अस्मितामाथि प्रहार गर्ने कोसिस गरे, त्यतिखेर चीन मुख्य रूपमा पनि आएको छ। त्यो चाहे माओ त्से-तुङ कालमा होस्, चाहे डेङ सियाओपिङको पालामा होस्, चाहे जियाङ जमिनको पालामा होस्, चाहे हुजिन्टाओको पालामा, चाहे महामहिम प्रेसिडेन्ट सी जिनपिङको पालामा, र मलाई जहाँसम्म लाग्छ सुल्झिएको, खारिएको, सङ्घर्षले भरिएको, अत्यन्तै त्यागी दृढ विश्व राजनेता फोर्ब्सको सूचीमा सबैभन्दा शक्तिशाली सर्वशक्तिमान राजनेताको श्रेणीमा पर्नुभएका समाजवादी दिग्गज नेता महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ, जो त्यहाँको कम्युनिस्ट पार्टीको सर्वैसर्वा महासचिव हुनुहुन्छ र जनताले चाहँदाखेरि आजीवन सत्तामा रहने म्यान्डेट पनि पाउनुभएको छ, र उहाँको स्पष्ट मान्यता के हो भने वरिपरिका खोलाहरू भरि भराउ भयो भने हामी महानदी बन्न सक्छौँ। हेर्नुहोस् त कति महान विचार छ उहाँको। त्यसकारण हामी आशावादी कुन कुरामा छौँ भने हामी स्वतन्त्र छौँ, स्वाभिमानी छौँ, र चिनिया मित्र राष्ट्रको हामी प्रतिको सद्भावना हर हमेसा अत्यन्तै राम्रो रहनेछ। पुनेजी, अहिले रक्षा मन्त्री फर्केर पनि जानुभयो, चिनिया रक्षा मन्त्री, उहाँहरूले चाहिँ के भन्नुभयो? चिनिया रक्षा मन्त्रीको स्पष्ट म्यान्डेट छ, नेपाल मार्फत चाइनालाई सेक्युरिटी थ्रेड गर्न चाहने इन्डो वेस्ट, उहाँले शब्द यो प्रयोग गर्नु भएन, केही तत्त्वहरू यहाँ नखेलुन् भन्ने उहाँको स्पष्ट मान्यता छ, र कडा चेतावनी भित्र हामीले सुनिरहेका छौँ, भित्रबाट आवाज गरिरहेका छौँ कि नेपालको प्रतिबद्ध मोमेन्टको कार्ड खेल्न चाहने कुनै पनि तत्त्वलाई नेपालले ढिम्किन पनि नदिएकोमा, नेपाल एक चिन नीतिको पक्षमा दृढतापूर्वक उभिएकोमा चिनिया संस्थापन, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ, रक्षा मन्त्री, सारा चिन सन्तुष्ट छ, यही नै सन्देश दिएर जानु। पुनिजी, जस्तै तपाईँ अहिले एउटा पढाइ लेखेको पिएचडी होल्डर कम्युनिस्ट हो, होइन, एमाले भने पनि नेकपा भने पनि होइन, कम्युनिस्ट हो तपाईँ, तपाईँ खुसी हुनुहुन्छ अहिलेको नेपालको यो राजनीतिक स्थितिले, यो अहिले चाहिँ एकदमै जनतामा निराशा आइरहेको यो अहिलेको राजनीतिक स्थितिले र यसको जिम्मेदार नेपाल कम्युनिस्ट पार्टीले लिइरहेको अवस्थामा, लिनुपर्ने अवस्थामा तपाईँ खुसी हुनुहुन्छ? नेपाली राजनीतिको सबैभन्दा ठुलो विडम्बना के भने, जोसँग पावर छ उसँग इथिक्स कमजोर छ, जोसँग इथिक्स छ ऊ पावरमा पुगेन। दुर्भाग्य हो जनताको मेरो मदन भण्डारीले सत्ता चलाउन पाउनु भएन, महादुर्भाग्य हो पुष्पलाल अल्पायुमा बित्नुभयो। बिपी कोइराला जो खुदै कतिपय कुरामा राम्रो हुनुहुन्थ्यो, कतिपय उहाँको स्ट्यान्डहरू खराब थिए, उहाँले उहाँको पनि जाँच परख पूर्ण रूपमा हुन पाएन, तर अब त्यो युगको अन्त्य हुन्छ। मैले दूर दूर क्षतिसम्म पनि राजनेता देखिनँ भनी भने अन्याय हुनेछ, तर हामीले जस्तो नेता अहिले प्राप्त गरेका छौँ, अर्को पटको तेलको धुप भने जस्तै सन्तुष्टि लिनुपर्ने अवस्था छ, तर मैले परिकल्पना गरेको नेता राजनेता त्यो हो जो उठ्छ कि फड्का छाला जता जाला उता खाला भोक्न बकारी पिर्न सुर्ता, जस्तै जस्तो कि तपाईँलाई भनौँ उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका, भियतनामको राष्ट्रपति होचिमिन, फिडेल क्यास्ट्रो जस्तो महान राजनेता, गौरवशाली नेता, कमसेकम चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, कमसेकम होइन बढीमा, किनभने सी जिनपिङको जस्तो व्यक्तित्व त अहिले दुनियाँमा मैले देखेको छैन, अथवा महामहिम रुसी राष्ट्रपति भ्लादिमिर पुटिन जस्तो होस्, जोसँग यति अथाह मोरल अथोरिटी होस् कि उसले मानव प्रतिक्रियावादीहरूलाई दमन गर्दा पनि, जबकि तपाईँलाई थाहा छ अक्खाजिया र साउथ असेटियामा पुटिनले आतङ्ककारीसँग कुनै सम्झौता नगरिकन तिनीहरूलाई मटिया मेट गर्नुभएको थियो, त्यो खालको मोरल अथोरिटी नेतृत्वमा चाहिन्छ, इच्छा शक्ति चाहिन्छ, स्वप्नशीलता चाहिन्छ, दूरदृष्टि चाहिन्छ, भिजन हुनुपर्छ, टाढा देख्न सक्नुपर्छ, नजिकको कुरा पनि निहाल्न नसक्ने, अनि आज खाए तातै खाउँ जल्दै मरौँ टाइपको मान्छे राजनेता हुन सक्दैन। उसँग असीम धैर्यता चाहिन्छ, इतिहास चेत चाहिन्छ, अनि त्यसपछि देशभक्ति चाहिन्छ, यी सबै कुरा हेर्दाखेरि भने होल नेपालको इतिहासमा विश्व स्तरीय राजनेता जन्मिनु बाँकी नै छ। पुनः सर, जस्तै हामीसँग समय पनि अलिक कम भएको कारणले, चाइनामा पनि पहिला चाहिँ कम्युनिस्टमा यो किसिमको चाहिँ असन्तुष्टि आएको थियो कि, त्यसपछि न्यू चाइना आयो, न्यू चाइना आएपछि काया पाल प्लट गर्थ्यो कि, त्यसको न्यू चाइनाको चाहिँ मोडलहरू त्यसपछि ल्याटिन अमेरिकामा गऱ्यो, त्यो फिडेल क्यास्ट्रोले अपनायो, चेकोभेराले अपनायो, न्यू कम्युनिस्ट
जो चाइनाको भनेपछि अब नेपालमा यस्तै किसिमको चाहिँ कम्युनिस्टहरूले चाहिँ यो कम्युनिस्टको सिद्धान्तहरूलाई लतार्दै होइन धुलो यो धुलिसाथ गर्दा फेरि अब के तपाईँलाई लाग्दैन नेपालमा चाहिँ नयाँ कम्युनिस्टको एउटा चाहिँ सिद्धान्त प्रतिपादन हुन पर्दैन भन्ने लाग्दैन र के नयाँ कम्युनिस्टहरू अब युवाहरू मिलेर नयाँ कम्युनिस्टको चाहिँ एउटा सिद्धान्त ल्याएर अगाडि बढ्नुपर्छ भन्ने लाग्दैन किनभने तपाईँ जस्तो एउटा पढे लेखेको युवा अहिले सडकमा हुनुहुन्छ तपाईँको कुनै एउटा पार्टीमा कुनै पनि तपाईँलाई चाहिँ एउटा अस्तित्व दिएको छैन भनेपछि तपाईँलाई कतै कतै न कतै ब्याकअप माइन्डमा यो यस्तो किसिमको विचारहरू आउँदैन म नेपाल कम्युनिस्ट पार्टीको पहिला नेकपा एउटा नेकपा मालेको अथवा माओवादीकालीन समयको पोलिट ब्युरो सदस्य हुँ त्यसकारण म पछि नेकपा बनिरहँदाखेरि त्यसको सेन्ट्रल कमिटी मेम्बरको रूपमा मैले शपथ पत्रमा हस्ताक्षर पनि गरेको थिएँ अब विविध कारणले म आत्मा त्यही गर्छु पद नपाएँ भन्नेहरूले मेरो पद खोसे त्यसमा मलाई कुनै असन्तुष्टि गुनासो छैन किनभने पुण्य गौतम अब महाधिवेशनबाट नेकपाको सचिव पदको उम्मेदवारमा छानिएर आउने आत्मविश्वास राख्छ म यो कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु दोस्रो कुरो मलाई के लाग्छ भने मण्डलीय तन्त्र खरानी भइसक्यो नेपाली काङ्ग्रेस जो राष्ट्रघात र भ्रष्टाचारमा निर्लिप्त छ र जनताको बिचमा धेरै हदसम्म नाङ्गिएको नेपाली काङ्ग्रेसबाट जनताले आशा भरोसा विश्वास गर्न सक्दैनन् र खिर्राको बोटमा जाइफल फल्दैन आकाश खस्दैन धरती फाट्दैन सूर्य पश्चिमबाट उदाउँदैन प्रतिगमन वा पश्चगमन फेरि राजतन्त्रमा मुलुक फर्किन सक्दैन किनभने पूर्व बाजा स्वयं गणतन्त्र स्वीकारेर बसेको अवस्था छ जहाँसम्म नेपाल कम्युनिस्ट पार्टी जोप्रति तपाईँको बढी प्रचण्ड आशा भरोसा हुन्छ त्यसप्रति प्रेम हुनेसँगै गुनासोहरू रहन्छ आक्रोशहरू रहन्छ यो स्वाभाविक हो गुनासोहरू छन् र हामी कहाँ जाँदैछौँ हाम्रो गन्तव्य क्लियर हुनु पऱ्यो भन्ने मान्यतालाई हामीले बहुत ध्यान दृष्टिका साथ सम्बोधन गर्नुपर्छ र जहाँसम्म मलाई लाग्छ हामीले आत्तिहालेको स्थिति जस्तो होइन आजका मितिमा पनि नहुने मामा भन्दा कुनै के जाति राम्रो भने जस्तो तपाईँलाई एउटा कुरा भनिदिउँ मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी दरबारियाहरूको लाइन पास गर्नुपर्छ भन्ने छ म तपाईँलाई स्पष्ट भन्छु हुन त दरबार अन्त्य भइसकेको छ पूर्व मण्डलीहरू नक्कली राजावादीहरू एमसिसीको पक्षमा छन् अनि यिनीहरू त के भने सरकार विरुद्ध भर्सनाको एउटा कार्ड बन्न सक्छ भनेर मात्रै आएका यिनीहरू प्रो वेस्टर्न हुन् पश्चिमा परस्त हुन् नेपाली काङ्ग्रेसको त कुरै छोड्नुहोस् त्यहाँ मलाई जहाँसम्म लाग्छ कुनै सांसद वा कुनै केन्द्रीय सदस्यले पनि धिमा स्वरमा भए पनि एमसिसी खराब छ भनेको छैन तर यही नेपाल कम्युनिस्ट पार्टी हो जस विरुद्ध अहिले पनि ठुलो मत हुनाले हामी जस्ता मान्छेले एमसिसी जस्ताको तस्तै पास हुनु हुँदैन टेबल हुनु हुँदैन भनेर छाती ठोकेको हुनाले एमसिसी पास भएन लगभग तुइयो त्यसकारण म भन्छु जनताको लागि अहिलेको सबैभन्दा उन्नत विकल्प भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो अर्को पार्टी यहाँ गर्भस्थ भएको छैन म यो अस्वीकार गर्दिनँ इतिहासमा पार्टीहरू नयाँ जन्मिन पनि सक्छन् आउन सक्छ तर त्यसको लागि नयाँ जन्मिने पार्टीसँग पनि त्यो खालको गम्भीर महान नेतृत्व हुनु जरुरी छ नीति विचार कार्यक्रम हुनु जरुरी छ धैर्यता हुनु आवश्यक छ त्यो मैले देखेको छैन एनजिओले स्थापित गरेका पपुलिस्ट नारा लिएका सस्तो लोकप्रिय वादको नारामा बहकिएका मानिसहरू राजनेता बन्न सक्दैनन् नयाँ पार्टी स्थापित गर्न सक्दैनन् तर एउटा कुरा म भन्न चाहन्छु हामीले नयाँ पार्टीको रफु चक्करमा लाग्नुभन्दा पनि अब युवाहरूले सार्थक हस्तक्षेप गरेर आगामी महाधिवेशनमा आउनुहोस् नेपाल कम्युनिस्ट पार्टीलाई नै समाजवादको निम्ति सुयोग्य र सही नेतृत्व भएको पार्टीको रूपमा रूपान्तरित गरौँ हामीले सार्थक हस्तक्षेप गरौँ पार्टी नेतृत्व र विचारमा म यही भन्न चाहन्छु हस् त यहाँलाई समयको लागि धेरै धेरै म यही भन्न चाहन्छु कि तपाईँले जो बहस गर्नुभयो त्यो एकदमै सार्थक छ जनता कमरेड मदन भण्डारी कमरेड पुष्पलाल बिपीका पनि हदुरा सपनाहरू पृथ्वीनारायण शाह जसले युनिफायर किङको रूपमा भूमिका खेले तिनको ब्याज खाएर अब नयाँ मण्डलीय तन्त्र हुर्किन्छ भनेर कसैले सपनामा नचिताए हुन्छ नेपाल अगाडि बढ्यो बढ्यो अब नेपालको एउटा नयाँ कोर्स के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री त्यो हुँदै हामी समाजवादको गन्तव्यमा जानुपर्छ र जोसेफ पुजीका जसले 100% तल भत्ता गरिबलाई दान गर्नुहुन्छ उर्जोगी फड्का छाला जता जाला उतै खाला भोक्न भकरी पिर्न सुर्ता एक हिसाबले योगी टाइपको नेतृत्व नेपाललाई जरुरी छ र त्यो नेतृत्व आउँछ आउँछ त्यही नेतृत्वले नेपाललाई महान समृद्धि र विकासको पक्षमा लान्छ म यो आशा भरोसा दृढ विश्वास तपाईँको मिडिया मार्फत पकड गर्न चाहन्छु हस् त यहाँलाई धेरै थ्याङ्क यू सो मच